Sí, un poco como mo. Me pongo en un lugar, ¿sabes? ¿Dónde qué con nada, eh? ¿Qué con va? ¿Botay chora? ¿Eh, hoy? Yo sí. ¿Mocay con roti pon en dera, ¿sabes? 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 ¿Qué pasa? ¿Dónde me cae? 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 आज पनि आइपुगेमो लोकल हाटमा फिफ्थ बिबारे बजार पाँचमा हो चाहिँ के को भीड रहेछ नि त आज चाहिँ यहाँ हेर्नुस् है लु भीड कतिको भीड छ भन्दा चाहिँ यतिको भीड छ लोकल हाटमा अनि हेरे तिमी चाहिँ चाहिँ मासु ए उ चाहिँ मासु किन्न आएको रे नि त हो चाहिँ लाने छ फेरि म त के गर्नु नि गाउनु भएको तपाईहरु चाहिँ 11 मेल तपाईहरुको पनि छ यहाँ के को स्टल छ Art and craft. Yeah, I'm going to go to the house. यहाँ उसले चाहिँ मासु किन्दैछ यहाँनिर यहाँ हाम्रो गाउँकै केटाहरूले मासु राखेछ होइन किन्दैछ यहाँ हाम्रो प्रमोद बोबोले चाहिँ यहाँ हाम्रै गाउँको बोबोहरूले नै बेच्नु हुँदो रहेछ नि त ¿Qué es eso? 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 ¿
मजा आउँछ सेलरोटी खानु लु है तपाईँहरू पनि कसले हेर्नुहुँदैछ यसो आएर यहाँनिर है लोकल हाटमा सेलरोटी खानु सक्नुहुन्छ होइन अचार चाख अचार नेवारी अचार हो के को अन्डा हेरेर के को भन्नुभयो बट्टाई चरा ए है युनिक रहेछ त अन्त यो चाहिँ बट्टाई चराको अन्डा रहेछ यहाँ यो लोकल कुखुराको ए यो कडकनाथको है एकदम नयाँ आइटम पो देखेँ त मैले यहाँ त आज त कहाँदेखि ल्याउनु भएको दा तपाईँले अस्ति नै मैले तपाईँको उयो त गरेको थिएँ आठ मेलाई ए आज युनिक राख्नु भएको रहेछ दालेजी होस् है यहाँ चाहिँ हाम्रो गाउँको आन्टीले सब्जीहरू राख्नु भएको रहेछ यो पनि तपाईँकै हो ए यो घरमै बनाउनुहुन्छ बटारे यो है आन्टीले बनाउनुहुन्छ नि त यो चाहिँ यहाँ हुनुहुन्छ आन्टी चाहिँ लाजले अनुहार छ यहाँ आन्टीको हो दोकान चाहिँ यहाँ चाहिँ हाम्रो ढाकीहरू छ हो गुर्जोहरू पनि राख्नु भएको रहेछ दाले मकैहरू यो हो नि अर्ग्यानिक बजार भनेको लोकल बजार छ यति दामी रहेछ क्या आज लोकल हाटमा चाहिँ योहरू सबै सजाउनुको लागि चाहिँ एकदम हातले बनाएको यो चाहिँ हजुर दामी बनाएको रहेछ नि हौ राम्रो राम्रो रहेछ है सामानहरू चाहिँ यहाँ आएर लिनु सक्नुहुन्छ है यो चाहिँ एकदम लोकल हाटमा हो भनिदिनुहोस् त हो नि ठिकै हो हो नि हो ठिक गर्नुभयो दाले कुरा चाहिँ फोटो किन्नेहरू मात्रै आउँछ अरे होइन हो यसो हाम्रो लोकल सपोर्ट गर्नुको लागि चाहिँ किन्नु पनि पऱ्यो यहाँ हाम्रो दाले बनाउनु भएको एकदम हाम्रो नेपाली दाजुले नै बनाएको हो यो चाहिँ यहाँनिर नयाँ देखेँ मैले यहाँ हर्दी पिस्ने है के पिस्ने हो ए लाइभ लाइभ पिसेर दिनुहुँदो रहेछ नि त है यो चाहिँ यहीँ पिसेर दिनुहुँदैछ आन्टी आन्टी यहीँ पिसेर हो ए है यहाँनिर पिस्नु हुँदैछ यहाँ माथि चाहिँ हो यहाँ चाहिँ बेच्नु हुँदैछ ए एकदमै दामी यो चाहिँ नयाँ देखेँ आज मैले होइन ए हातले बुन्ने के बुन्नु भएको यो चाहिँ बेबी सुट ए आन्टीले चाहिँ बेबी सुट बनाउनु हुँदो रहेछ हातले योहरू पनि पाइन्छ लोकल हातमा चाहिँ योहरू सबै आन्टीले बनाउनु भएको रहेछ है ठिकै छौ अन्त कस्तो चल्दैछ तिम्रो राम्रै छ है एकदमै भाइको हाम्रो भाइको चाहिँ यहाँनिर फुल छ आएर यसो है भाइलाई पनि सपोर्ट गरिदिनु पऱ्यो किनिदिनु पऱ्यो ओके यहाँ चाहिँ भाइको चाहिँ यस्तो छ फुलहरू सकुलेनहरू छ प्लान्ट्सहरू छ डरलाग्दो भिड छ है आज यो पाँचमा बिहिबारेहरू चाहिँ एकदमै डरलाग्दो भिड रहेछ म पनि डुल्दैछु यहाँ हो तपाईँहरूलाई के युनिकहरू देख्ने छ देखाउने छु है युनिक चिज मैले एक दुईवटा त देखाउँदैछु यहाँनिर लाइभ यहाँनिर मैले तपाईँहरूलाई अघि देखाइहालेँ होइन ए लाइभ हर्दी पिसेर यहीँनिर बेच्नु हुँदो रहेछ प्याकेजिङ गरियो अरे योहरू पनि छ यो चाहिँ हात खुट्टाहरू के हुँदाखेरि बिमारीको लागि जडीबुटी रहेछ यहाँ चाहिँ जडीबुटी रहेछ उयोहरू पनि रहेछ चिरौटोहरू पनि रहेछ है निम पत्ताहरू पनि रहेछ है यहाँ दाजुले पनि बेच्नु हुँदो रहेछ होइन के छ त तपाईँको रोटीहरू छ यस्तै छ लोकल यहीँ बनिएको पुदुङमा पुदुङमा है लोकल यहाँ एकदम लोकल आगोमा बनाएको सिकुटी हो भैँसीको हजुर गोरुको ससेजहरू है यो चाहिँ एकदम यहीँनिरको लोकल है अन्त कस्तो चल्दैछ तिम्रो योपालि चाहिँ राम्रो चल्दैछ पाँच हातै तिमी बस्यौ है रेस्पोन्स कस्तो छ राम्रो छ है तिमीलाई कस्तो फिल हुँदैछ अन्त यो लोकल हाटले है ओके ल भाइको सब्जीहरू चाहिँ यो छ है सबै अर्ग्यानिक है भाइ घरको तिमी राख्ने घरको होला यो त घरको है है कटर पनि फाल्टु चाहिँ छैन है एक ठिक छ ठिक छ सबै भाइले चाहिँ आफ्नै घरमा उमारेर ल्याएको है किन छैन यो त उयो हो नि त सोको लागि है भाइ सजाउने है भाइ कहाँ तिमी आफै बनाएको कहाँदेखि लोले अन्त केटाहरूले लोलेबाट चाहिँ यत्तिको चाहिँ बनाएर ल्याएको रहेछ नि त केटाहरूले चाहिँ छ है हाम्रो मान्छेकोमा पनि कला चाहिँ रहेछ भन्ने कुरा यहाँबाट बुझ्छ है लोकल हाटबाट बुझ्छ है यहाँ हाम्रो सानो एकदमै यङ केटाले गरेको कुरा हो यो चाहिँ अर्ग्यानिक खुकुरी देखाइदिनु नि त लु दिदी अर्ग्यानिक खुकुरी चाहिँ कुन चाहिँ हो आम्मामा है यो चाहिँ मेरो दिदीको हाम्रै दिदीको है आफ्नै दिदीको पऱ्यो लु यहाँ दिदीको दोकानमा आएर चाहिँ लगेँ
यहाँ हाम्रो भाइले पनि हेर्दैछ। ए हो, तपाईँहरूले चाहिँ के किन्नुभयो? ए हजुर, राम्रो लाग्यो होला नि है। लोकल तपाईँहरूलाई कस्तो लाग्यो? हजुर, र दिदी राम्रोसँग गर्नुपर्छ यो कुरा चाहिँ है। हाम्रो दिदी हो यहाँनिर, एकदम दामी दामी खुकुरीहरू पाउँछ दिदीकोमा चाहिँ है। यहाँ चाहिँ एकदम लाइभ मकै पोलेर बेच्नु हुँदो रहेछ है दाजुले, दाजुभाइले है। कहाँदेखि ल्याउनु भएको यो मकै? साङ्से के हो? मङ्गलधुराबाट है। लाइभ छ, यहाँनिर पनि आएर यसो मकै पनि खानु सक्नुहुन्छ तपाईँहरूले है। मकै दामी छ, एकदम एकदम बस्तीको हो नि त, साङ्सेको त अब दामी हुन्छ नि। म पनि साङ्सेकै पऱ्यो नि त। यहाँ बेच्नु हुँदो रहेछ है। गोर्खे खानेकुरा, गोर्खे अचार, कोदोको रोटी, सेलरोटी पाउँदो रहेछ नि त है यहाँनिर चाहिँ। मेरो साथीले पो गर्नुहुँदो रहेछ त हौ। ठिकै कस्तो चल्दैछ? हो, आफ्नै साथीको रहेछ नि त है। यहाँनिर चाहिँ रोटी यसरी है, अरू सबै पाउँदो रहेछ। ए दामी दामी, तपाईँले बनाउनु भएको होला यो त है। यो चाहिँ खासमा चाहिँ के को लागि चाहिँ युज हुन्छ? यो चाहिँ गरम हजुर बाँसकै। कहाँबाट ल्याउनु भएको तपाईँले बनाएर? कहाँबाट ल्याउनु भएको यो बनाएर चाहिँ? सिन्देबुङ है। यी सिन्देबुङबाट बनाएर ल्याउनु भएको छ यहाँले चाहिँ हो। यी दामी छ, यो पनि युनिक छ अहिले एकदम। म चाहिँ आज तपाईँहरूलाई जति सक्दो नयाँ नयाँ देखाउने कोसिस गर्दैछु है। सबै घुम्दो रहेछ नि यहाँनिर यहाँनिर यी बाहिर हेर्दा कस्तो लाग्यो तपाईँलाई? के लिनुहुँदैछ अन्त? ए हो, हाम्रो गाउँकोहरू चाहिँ एकदम खोज्दै हुन्छ। सबै यहाँनिर लोकल बनाएकोहरू रहेछ मकैहरू है। तपाईँले बनाउनु भएको हो यो चाहिँ? ए यहाँ नेपाली एकदम भेषभूषा हुनुहुन्छ, त्यता हेर्दा पनि हुन्छ नि। यो हो तपाईँले बनाएको ह्यान्डिक्राफ्ट हो। तपाईँले कहाँबाट ल्याउनु भएको तपाईँले यो चाहिँ? दसमेलाई एएसएस ग्रुपबाट यो सबै तपाईँहरूकै? ए यहाँ हाम्रो यो पनि हो। एकदम एकदम खुसी लाग्यो तपाईँलाई देखेर, ड्रेसमा देखेर क्या चाहिँ। कोदोको मोमो यहाँ बनाउनु हुँदो रहेछ है। तपाईँको त राम्रो चल्दैछ होला कोदोको मोमो त। मैले अस्ति भिडियोमै हेरेको थिएँ नि त, त्यो भएर खानु पऱ्यो भनेर आएको नि त। मैले टाइम लाग्छ है कोदोको मोमोमा चाहिँ पुरा एकदम डिमान्ड बेसी भएर चाहिँ टाइम वेटिङ लिस्टमा रहेछ हो। बनाउनु हुँदैछ यहाँ यहाँ हेर्नुहोस् त आन्टीले पनि अन्त आफ्नो लोकल भेषभूषामा, नेपाली हाम्रो सांस्कृतिक भेषभूषामा यी फर्सीहरू सब्जीहरू बेच्नु हुँदो रहेछ है। हाम्रो चाहिँ कोदोको मोमोमा नम्बर नलागेर चाहिँ हामी चाहिँ लाग्यो भएन, लाग्दिएको हामी चाहिँ पाएन। हामीले कोदोको मोमो नै सकेछ चिल्ड रिफ्रेसिङ यहाँनिर हरियो परियो आफ्नै गाउँघरकै पदिनाहरूको जुसहरू चाहिँ यहाँ पाउँदो रहेछ नि त। भाइको हो भाइ? ठिक छ ठिक छ दामी, कस्तो चल्दैछ? राम्रो चल्छ है। ए हो, हाम्रो यी एकदम सानो सानो यङ भाइहरूले चाहिँ यहाँनिर योनिर रिफ्रेसिङ जुसहरू बनाउँदो रहेछ यी एकदम बाँ अलिकति यता उयो गरिदिनुहोस् न, बाँसको उयसमा दिँदो रहेछ नि त। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो है। ए हुन्छ हुन्छ, यहाँ चाहिँ यस्तो पनि त आउँदो रहेछ। हो नि त लोकल हाट भनेको क्या, यत्तिको चाहिँ हुनु पऱ्यो नि त हाम्रो लोकल हाट भनेको चाहिँ। के तिमीलाई आजको बजार के खायो? आपासँग यी हामीले बल्ल पाइयो यी कोदोको मोमो चाहिँ, यस्तो हुँदो रहेछ है। यी दाजु लु पकडिन् त, अझै एक पेला माग्ने है। एक घन्टा घुमेर आउँदाखेरि बल्ल चाहिँ पाइ मोमो कि कोदोको, टेस्ट गरेर हुँदैछ। यो चाहिँ कोदोको मोमो है, एकदम राम्रो छ है। कस्तो लाग्यो कोदोको मोमो? दामी रहेछ है कोदोको मोमो चाहिँ। यहाँ पाउँछ है, यहाँ आएर खाँदा भयो। यो चाहिँ माछालाई नि अलिक यता हो, यहाँ पाउँदो रहेछ।
हामीले चाहिँ खायौँ, तपाईँहरू पनि यसो आएर खाँदा भयो। कस्तो लाग्यो तिमीलाई? मिठो गुन्द्रुकहरू रहेछ नि यहाँ चाहिँ, यहाँ रहेछ नि त कोदोको पिठो। मोमो बनाउन लानुपर्छ क्या हो, तिते फापर रहेछ, मकैको पिठो यहाँ उहाँले राख्नुभएको रहेछ है। सेलरोटी, कोदोको मोमो खाइसकेर चाहिँ अब लास्ट यहाँनिर गुवापान खा, गुवापान खानुको लागि बसिरहेको छ नि हो। गुवापान खाएर जाने दाजुको दोकानमा, गुवापान खाएर चाहिँ त्यहाँबाट चाहिँ लाग्ने एकदमै भिड ज्यादा, गरम हपहप भइसक्यो दुइटा हौ। त्यहाँ आँखा चाहिँ नहाल्यौँ है, आँखा त मैले लगाइरहेको छु, मर्छ नि आँखाले त बर्बाद हुन्छ। अब चाहिँ गुवापान खानु अरे नि त दाजुले, गुवापान खाइ हुँदैछ अब लास्ट फाइनल। अब यो चाहिँ खाइसकेर म त बताउँछु अहिले कस्तो छ भनेर।